नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपालको संविधानको सन्दर्भमा। हाम्रो संवैधानिक प्रावधानहरूले सरकारको स्थिरता, व्यवस्थाको स्थिरताको लागि केही प्रावधानहरू राखिदिएको छ, जसले गर्दाखेरि सरकार पूर्ण अवधि काम गर्न सकोस्, त्यसले ढुक्कले काम गर्न सकोस् र उसको मनमा यो भए नरहोस् कि यो सरकार ढल्दैछ भनेर, त्यस्तो खालको प्रावधान राखिदिएको छ। तर त्यो प्रावधान राखेर पनि सरकार स्थिर नहुँदो रहेछ। अहिले 2-3 महिना यता हेर्ने हो भनेदेखि हाम्रो सरकार हल्लिरहेको छ, नाचिरहेको छ। सरकारले सरकारको कामभन्दा बढ्ता ज्यादा समय यो सरकार कसरी टिकाउने भन्ने कुरामा ध्यान दिइराख्नु परेको छ। जबकि करिब 2/3 मत भएको सरकार छ, एउटै पार्टीको सरकार रहेको छ र पनि यस्तो खालको अप्ठ्यारो आउँदो रहेछ यो लोकतान्त्रिक व्यवस्थामा। त्यसैले गर्दा हामीले जुन स्थिरताको लागि संवैधानिक प्रावधानहरू जुन राख्यौँ त्यसमा कैफियत छ कि यसलाई सञ्चालन गर्ने सत्ता सञ्चालकहरूमा कैफियत छ र यसकै कारणले, अर्थात् हिजो हामी जुन एउटा मानक बनाइरहेका थियौँ कि अस्थिर सरकार भयो भने विकास हुँदैन, प्रगति हुँदैन, राजनीतिक सङ्क्रमण पनि अन्त्य हुँदैन भनेर, तर 1 महिना सरकार, करिब 2/3 मतको सरकार हुँदाखेरि पनि त यी चिजहरू प्राप्त हुँदा रहेनछन् नि त भन्दाखेरि समस्या कहाँनिर हो र हामीले अहिले भोगिरहेको समस्याको निदान के हो? आजको अङ्कको मूल बसाइ हाम्रो यो रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अब तपाईँ त वरिष्ठ अधिवक्ता, अलिकति संवैधानिक प्रावधानबाटै छिरौँ है। पहिला हामी पनि धेरैचोटि बस्यौँ, धेरैचोटि कुरा गर्दा हामी के भन्थ्यौँ भने अस्थिरताले नै विकास भएन, प्रगति भएन भनेर हामी भन्थ्यौँ। त्यसपछि विकासको लागि एउटा स्थिर सरकार, कम्तीमा 5 वर्ष सञ्चालन हुने सरकार चाहियो, मिलिजुली सरकारले काम दिएन, हामीले यही कुरा भन्दै आएका थियौँ। त्यति बेला हामीले जुन एउटा हाइपोथेसिस चाहिँ तयार पारेका थियौँ त्यो गलत थियो कि अहिले यो 2/3 मत भनेको पनि यो प्राविधिक कुरा मात्रै रहेछ। तपाईँले के निष्कर्ष निकाल्नुभयो? धन्यवाद। पहिलो कुरा त हामीले के विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ भने पात्र, प्रवृत्ति र प्रणाली। हामीले पात्र र प्रवृत्ति बदल्यौँ कि प्रणाली मात्रै बदल्यौँ? तत्कालीन 47 सालको संविधान अन्तर्गत गिरिजाप्रसाद कोइरालाजीको अध्यक्षतामा नेतृत्वमा बनेको सरकार बहुमतको सरकार थियो। उसले पनि आफ्नो सर्टेन कुराहरू लागू भएन भनेर प्रतिनिधि सभा विघटन गरेकै हो र फेरि अलि पछाडि मनमोहन अधिकारीजीको सरकार आउँदाखेरि, होइन त्यो मनमोहन अधिकारीजीले पनि प्रतिनिधि सभा विघटन गर्नुहुँदा, होइन यो त मिलिजुली सरकार हो, माइनोरिटीले प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर पनि हाम्रो देशको सर्वोच्च अदालतले भनेको हो। र भर्खरै यहाँले निवेदन गर्नुभए अनुसार हामीले पात्र प्रवृत्तिमा कहिल्यै दोष देखेनौँ, प्रणालीमा मात्रै दोष देख्यौँ। प्रणाली आफै त वर्क गर्दैन। यसै कारणले अहिले 2/3 नजिकको सरकार भनेर हामीले जे भनिराखेको छौँ, यो सरकारले वास्तवमा नेपाली जनताको हित, उन्नति, प्रगति गर्नका लागि प्राविधिक रूपले जनताको अभिमतले त रोकेको छैन, तर पार्टीभित्रै समस्या छ। कहिलेकाहीँ हामी भन्ने गर्छौँ कि घरमा आगो लाग्यो भने पानी खन्याएर निभाउने हो, तर पानी नै आगो भयो के गर्नुहुन्छ भने झैँ अहिलेको नेकपाको 2/3 नजिकको सरकार भनेको नेपाली जनताको सुख सुविधा, हालाकि यो संविधानसँग म पूर्णतः असहमति राख्छु, तर पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको बारेमा त्यसलाई कार्यान्वयन गर्न आएको सरकारलाई जनताले, पार्लियामेन्टले अथवा अरू कुनै तर्फबाट त बाधा भएन। किनभने आफूभित्रैबाट किन भयो भनेदेखि सिद्धान्तको झगडा छैन, पदको झगडा भयो। तँ हुने कि म हुने, म हुने कि तँ हुने। र फेरि हामीले विगतलाई नहेरिकन कहिलेकाहीँ हामी भन्ने गर्छौँ पुरानो कुरा बिर्स्यौँ, अब नयाँ कुरालाई लिएर अगाडि जाउँ भन्ने गर्छौँ। तर म दुनियाँमा भन्ने गर्छु पुरानो कुरालाई सम्झिएर फेरिदेखि त्यस्तो गर्दिनँ भनेर अगाडि जाउँ
भन्यो भने चाहिँ टन्टा हुँदैन। पुरानो बिर्सिहाल्यो भने त फेरि त्यही गरिन्छ। मैले यो कुरा किन निवेदन गरेको भने तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी यिनीहरूको बिचमा जब यिनीहरू बेग्ला बेग्लै राजनीतिक दल थिए, प्रचण्डजीले सार्वजनिक रूपमा भन्नुभएको छ एमाले भन्ने पार्टी त नेपाली काङ्ग्रेससँग विलय भइहाल्यो नि, यो त किन चाहियो र भन्नुहुन्थ्यो भने त्यसै गरेर केपी शर्मा ओलीजीहरू पनि होइन यो चाहिँ यसरी 17,000 मान्छे मारेर आदि इत्यादि गरेर आएका यस्ता खालका नरपिशाचहरू पनि पार्टी हुन्छन् र भनेकोमा आखिर ती दुईटै पार्टी एक ठाउँमा भए। त्यो दुईटै पार्टी एक ठाउँमा भए पनि फेरि पनि मैले निवेदन गर्छु पात्र र प्रवृत्ति चाहिँ उही छ नि, मान्छे पो एक ठाउँ भयो त। यसै कारणले गर्दाखेरि अहिले एकदमै पीडाका साथ म निवेदन गरौँ, अर्को प्रश्नको लागि म गरौँला, पीडाका साथ निवेदन गरौँ। तपाईँले भन्नुभए अनुसार नेपाली जनताले तपाईँलाई 2/3 मत दिए, यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीजी भारतले मलाई प्रधानमन्त्रीबाट हटाउन लाग्यो भन्ने, तपाईँलाई भारतले प्रधानमन्त्री बनाएको हो। अनि त्यसको काउन्टरमा पुष्पकमल दाहालजीले के भन्ने भने भारतले होइन मैले पो हटाउन लाग्या त भनेर उहाँले भन्नुभयो। भनेपछि त जेएनयूमा पुष्पकमल दाहालजीले हिन्दीमा गरेको भाषण त सार्वजनिक आएको छ, नेपालबाट राजतन्त्र हटाउने गणतन्त्र भनेर उहाँले भन्दाखेरि भारतले होइन मैले पो हटाउन लागेको भन्दाखेरि भारतलाई सेभ गर्नको लागि उहाँ आफै लाग्नु पनि फेरि। यसकारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तामाथि अहिलेको सरकार र नेकपा राजनीतिक दलले अत्याचार अन्याय र बलात्कार गरेको छ। होइन भने मेरो देशको प्रधानमन्त्रीलाई मैले बनाउने हो, मैले राख्ने हो, मैले हटाउने हो। भारतले प्रधानमन्त्री हटाउने र भारतले प्रधानमन्त्री राख्दिने भने के हो? अनि नेपाली जनताले यो सरकारसँग विश्वास गर्ने र 2/3 को सरकार स्थिर सरकार भयो भने प्रगति हुँदो रहेछ भन्ने कुरा भन्ने हुँदा होइन सरकार त हामीले होइन कि अर्काको इच्छा बमोजिम बनेको रहेछ भने चाहिँ अनि भएन। यो त्यसपछि यो सरकार पनि अर्काको इच्छा अनुसार बनेको रहेछ, यो सरकार ढाल्नु पनि अर्काले इच्छा उसको इच्छा अथवा स्वार्थ पूर्ति भइसकेपछि ढालिदिँदो रहेछ भनेर मान्नुपर्ने। म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, जस्तो कि म तपाईँसँग केही कुरा प्राप्त गर्ने आकाङ्क्षामा पछाडि लागेँ भने निश्चित समयसम्म पछाडि लाग्छु, तपाईँले दिनु भएन भने नदिने रहेछ भनेर छोडिदिन्छु। निश्चित समयसम्म पछाडि लाग्छु, होइन उहाँले धेरै कुरा चाहनुभयो अब उहाँलाई दिनु पर्यो भनेर तपाईँले दिनुहुन्छ, तपाईँले दिएपछि पनि अब म तपाईँलाई छोड्छु, मेरो स्वार्थ त पुरा भयो नि। त्यसैले तपाईँले दिए पनि म तपाईँलाई छोड्छु, तपाईँले नदिए पनि म तपाईँलाई छोड्छु। तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ साँच्चीकै यो सरकारलाई चाहिँ भारतले अङ्कुशी लगाएर तान्न खोजिराखेको छ, ढाल्न खोजिराखेको छ। किन भनेदेखि हामीले 12 बुँदे समझदारी लगायतका कुराहरू र अहिले पनि देशमा लकडाउन आदि इत्यादि संसारभरि जे छ अब फेरि त्यसको पार्ट आफ्नो ठाउँमा होला, तर यो अवस्थामा पनि विदेशी राजदूतहरूको क्रियाशीलता हेर्नुहोस् र सामन्त गोयल भारतीय खुफिया एजेन्सीका प्रमुख रका प्रमुख नेपालमा आएर यहाँका मन्त्री प्रधानमन्त्री कति मान्छेहरूलाई भेटे भनेर सार्वजनिक रूपमा आएको कुरा हेर्नुहोस् र ती सार्वजनिक रूपमा आएका यस्ता राष्ट्रिय सुरक्षा सम्प्रभुतासँग संवेदनशील विषयमा न सरकार न पार्टी न प्रधानमन्त्री न सत्ताधारी दलको अध्यक्ष न महामन्त्री उनीहरू संसार नेपाली जनतालाई सुसूचित गर्नु पर्दैन? तिमीले के भेट्यौ के कुरा गर्यौ र भारतीय चिनिया राजदूतले पटक पटक भेट्नुभयो आदि इत्यादि भन्यो। अब धेरै पाहुनाहरूसँग धेरै कुरा आदरणीय पत्रकार मित्रहरूले गरि नै राख्नु भएको छ। के कसैले आधिकारिकताका साथ भन्यो त प्रधानमन्त्रीसँग हाम्रो हाङ वाङछीले चिनिया राजदूतले के कुरा गर्नुभयो? राष्ट्रपतिजीसँग उहाँले के कुरा गर्नुभयो? कसैले भन्यो त? यो संविधानको धारा 5 म तपाईँलाई निवेदन गर्न चाहन्छु। संविधानको धारा 5 ले नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको सद्भाव यी सबै कुरामा खलबल पुग्ने आँच पुग्ने काम गर्यो भने त्यो संघीय कानुन बमोजिम फौजदारी कसुर हुन्छ भनेको छ। राष्ट्रपतिजी र चिनिया राजदूत के कुरा गर्नुभयो नेपाली जनतालाई थाहा हुनु पर्दैन? त्यसले फौजदारी कानुनतर्फ आकर्षित गर्छ र? संविधानको धारा 5 मैले तपाईँलाई निवेदन बुझे, तर राष्ट्रियतामाथि त खलल। एकछिन तपाईँले विदेशी राजदूतहरूसँग कुरा गर्नुहुन्छ र तपाईँको स्वकीय सचिवले राष्ट्रपतिजीले राजदूतलाई भेट्नु भएको छैन भन्छ र चिनिया राजदूतावासको प्रवक्ताले भन्नुहुन्छ
चाङसी भन्ने मान्छेले हामीले राष्ट्रपतिजीलाई भेट्यौँ भन्नुहुन्छ। के हो त? तपाईँले नेपाली जनतालाई भन्नु पर्यो कि परेन? के चिनिया राजदूत अथवा विदेशी पाहुनाहरू विदेशी व्यक्तित्वहरू किन तपाईँले नबोलाइकन आउँछन् र तपाईँहरू भेट्नुहुन्छ? अनि त्यो कुरा तपाईँले कूटनीतिक आचार संहिता 2068 बनाउनु भएको छ। कूटनीतिक आचार संहिताले परराष्ट्रको अधिकारी राखेर तपाईँले कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ। प्रचण्डजीले परराष्ट्रको अधिकारी राखेर वार्ता गर्नुभयो? प्रधानमन्त्रीजीसँग के वार्ता भयो हामीलाई थाहा भयो? अनि नेपाली जनतालाई सुसूचित हुने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ संविधानमा लेख्ने, अनि मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लागेर निकाल्न लाग्यो भनेपछि अब नेपाली जनताको समुन्नतिको लागि त सरकारहरूले काम गर्ने त कुरै भएन नि। यसमा चिनिया राजदूतको स्पष्टीकरण आएको छ कि नेपालमा चीनलाई चाहिँ जबरजस्ती विवादमा ल्याइँदैछ र यसमा को लागेका छन् हामीलाई थाहा छ भनेर उहाँले इङ्गित पनि गर्नुभएको छ। हो, अब हामीले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा, हालाकि यो सरकार मैले निकालेँ कोनी के भन्छ, अब हामीसँग समयको पनि पाबन्दी छ, मलाई थाहा छ, तर पनि भारतले पहिले आफ्नो राजनीतिक नक्सामा यो भूमिलाई समेटेर निकालेपछि नेपाली जनताले सडकमा यसको विरोध गरे र नेपाली जनता सडकमा विरोध गर्दाखेरि म तपाईँलाई दुःखका साथ आम सञ्चार मार्फत निवेदन गर्न चाहन्छु, त्यो सडकमा निस्केका नागरिकहरूलाई पुलिसले पक्रेर गाडीमा राखेपछि इलेक्ट्रिक सक लगायो। अनि नक्सा भनेको कुरा ठुलो कुरा हो र भनेर प्रधानमन्त्रीजीले भन्नुभयो। आखिर 6 महिना पछाडि भारतले जब बाटो उद्घाटन गर्यो अनि नक्सा निकाल्नु पर्यो। नेपाली जनताको प्रभाव र दबावमा यो हामीले लिपुलेक लिम्पियाधुराको हाम्रो आफ्नो राष्ट्रियताको सम्प्रभुताको कुरा गर्दा अब यसमा चिनिया राजदूतको कुरा अथवा चिनियाहरूले अहिले स्पष्टीकरण भनेको कुरा यहाँले निवेदन गर्नुभयो। भारतका सेनाध्यक्ष मुकुन्द नरवणेले त भन्नुभयो नि त, यो लिपुलेक लिम्पियाधुरा र कालापानीवाला नक्सा त कसैको उक्साहटमा भारतले नेपालले निकाल्यो भनेपछि अब यो कुराको बारेमा त हामीले पटक पटक हाम्रो देशमा अनेक पटक राजनीतिक परिवर्तन ल्याउँदाखेरि जुन शक्ति र सामर्थ्यलाई जहिले पनि जदौ गरेर लिएर आयौँ त्यसले गर्दाखेरि यो कुरा आयो। एकै मिनट, मैले त्यो जुन शक्तिलाई जदौ गरेर भन्नुभयो त्यो कुन शक्ति हो? त्यो हो त्यो 12 बुँदे समझदारीवाला कुरा। तपाईँ 12 बुँदे गर्नु त्यसो म अघिको मूल प्रश्नमा जोडेर यसलाई भने जस्तो चाहिँ त्यसो भनेदेखि हामीले जुन एउटा मानक बनाउँदै आयौँ नि, अस्थिरताको कारणले नै विकास प्रगति आदि इत्यादि भएन भनेर तपाईँले भन्नुभयो कि पात्र प्रवृत्तिमा हामीले कहिले पनि दोष देखेनौँ, प्रणालीमा मात्रै दोष देख्यौँ भनेर। त्यसमै हामीले पहिल्यै भन्नु पर्थ्यो कि हामी कहाँ वैदेशिक हस्तक्षेप भयङ्कर मात्रामा छ, त्यसले यहाँ केही पनि गर्न दिँदैन, प्रणाली बदलिन्छ पनि उसकै निगाहमा, प्रणाली ठिक छ पनि उसकै निगाहमा भन्नु पर्थ्यो नि त त्यसपछि हामीले। होइन, यसै कारणले गर्दाखेरि नेपाली जनताले म कहिलेकाहीँ भन्ने गर्छु, एउटा कुनै हर्स रेस भयो, त्यो हर्स रेसमा तपाईँ पनि जानुभयो म पनि गएँ भने तपाईँ पनि म आफू जितौँ भनेर त्यो घोडा कुट्नुहुन्छ अथवा कुदाउनुहुन्छ, म पनि कुदाउँछु। कहीँ पुगेपछि होइन भट्टराईजी तिमी हार्यौ म जितेँ भनेर भन्नुहुन्छ नि तपाईँ, तर जितेको त घोडाले हो नि, तपाईँले त होइन। घोडालाई थाहा छ आफूले जितेको कुरा, कहाँ कुद्नुपर्छ। 12 बुँदे समझदारी हिन्दीमा पेन्सिलले लेखेको थियो भनेर त नारायणमान बिजुक्सेले मलाई लाग्छ तपाईँहरूसँगै कुरा गर्नुभयो। बाबुराम भट्टराईले मैसँग होइन भन्नुभएको छ। तर नारायणमान बिजुक्सेले अब बाबुराम भट्टराईजीको कुरा गर्दा ड्राफ्ट गर्ने मै हो, मलाई थाहा छैन उहाँले कसरी थाहा पाउनु हो। त्यसै कारणले गर्दा बाबुराम भट्टराईजी त अब जेएनयुको जे गतिविधि संलग्न प्रचण्डजीसँग मिटिङ भाषण जे गर्नुभयो होला, जे गर्नुभयो एकछिनलाई मान्नुहोस् ल, बाबुराम भट्टराईजीले नै भनेको कुरा रहेछ भने पनि त्यसलाई दिल्लीमा गर्नुपर्ने चाहिँ कारण के? कम्तीमा तपाईँहरू त भट्टराई बन्धु पत्याइदिनुहोस् न त्यति कुरा। होइन, एकछिन, यो बन्धु भन्ने कुरा नि महाभारतको युद्ध पनि बन्धुहरूकै बिचमा भयो नि, होइन र? अनि त्यसैले यो रामायण महाभारतहरू जे परिराखेका छन्, हालाकि यो बन्धुको बिचमा दाजुभाइको बिचको दुर्योधन र युधिष्ठिरको कुरा त हो नि। यसै कारणले गर्दाखेरि भन्न सकिन्छ कि राज्यको सुराग अथवा विदेशमा गएर तपाईँ नेपालको राज्य व्यवस्था राज्य प्रणालीको कुरा गर्नुहुन्छ। त्यसो भएदेखि अघि तपाईँ जुन भन्दै हुनुहुन्थ्यो नि, स्वार्थ पुरा नहुन्जेलसम्म कसैले पनि, कुनै राष्ट्रले पनि, कुनै व्यक्तिले पनि, अर्को व्यक्तिले मैले तपाईँलाई फलो गरिराख्छु
अथवा तपाईँले मलाई गरिराख्नुहुन्छ, स्वार्थ सिद्ध भएको दिन छोडिदिनुहुन्छ। भारतको स्वार्थ पुरा भइसक्यो नेपालमा त्यसो भएदेखि? होइन, मैले 12 बुँदेको हामी कुरा होइन, मैले अहिले यो भारतसँग भन्दा पनि नेकपाको 2/3 सरकारको बारेमा कुरा गरिरहेको छु। उसको त चीनसँगको सम्बन्ध होइन, एकै किनभने सी जिनपिङ विचारधारा त उसले आफ्नो स्कुल विभाग मार्फत म निवेदन गर्छु त्यसमा। मैले अहिले 2/3 को सरकार हुँदा पनि अस्थिरताको प्रश्न जहाँबाट तपाईँले निवेदन गर्नुभएको थियो त्यसलाई रेस्पोन्स गर्दै मैले के भनेदेखि सर्टेन स्वार्थको आधारमा एमाले र माओवादी मिल्या छन्। अनि त्यो सर्टेन स्वार्थ अझै रोकेँ मैले तपाईँलाई, उनीहरूको सर्टेन स्वार्थले मिलेका हुन् कि यसको पछाडि पनि अहिले तपाईँले जुन घोडाले जित्यो कि घोडा सवारकले जित्यो भन्ने कुराको प्रश्न उठाउनु भयो नि, घोडा गम्भीर प्रश्न उठाउनु भयो। उनीहरूको स्वार्थले नेकपा बन्या हो कि अरू कसैको स्वार्थले उनीहरू मिलेका हो? किनभने यसको पृष्ठभूमि अहिले तपाईँले बताइसक्नुभयो, एकले अर्काको बिचको सम्बन्ध कस्तो थियो भनेर हो। यसै कारण हामी यो पनि अनि फेरि सुरुमा हामीले कुरा गऱ्यौँ यत्रो स्थिर सरकार हुँदा शान्ति सुव्यवस्था अमन चयन त हुनुपर्ने भन्दाखेरि अहिले नेपाली जनतालाई यो लकडाउनको अवस्थामा होस्, यो महामारीको अवस्थामा होस्, एनएफ इज एनएफ वाला कुराहरू जे जनता भनिरहेका छन् त्यो कुरालाई लिएर हेर्नुहोस् र एमसीसी को प्रश्न हेर्नुहोस् त। एमसीसी को प्रश्नमा किन यो सत्ताधारी दल, अब तपाईँले भने जस्तो हामीले भने जस्तो नेपाली जनताले तिमीलाई 5 वर्ष शासन सत्ता गर्नका लागि यत्रो म्यान्डेट दिएका छन्, गर न भन्दाखेरि एमसीसी को प्रकरणलाई हामी हेरौँ न। त्यही पार्टीको अध्यक्षजी एमसीसी कुनै हालतमा लागू हुँदैन, गर्नु हुँदैन भन्नुहुन्छ। त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्रीजी होइन एमसीसी पारित गर्नुपर्छ भन्नुहुन्छ। यो मिलेको प्राविधिक कुरा रहेछ कि वास्तविक कुरा रहेछ? प्रश्न भयो। यसै कारणले गर्दाखेरि अहिले हाम्रो सत्ताधारी राजनीतिक दलभित्र जुन प्रकारको विवाद आएको छ, नेपाली जनताको इच्छा र आकांक्षाको त्यसलाई परिपूर्ति गर्न त हुँदै होइन। यसै कारण अर्काले बनाइदिने, अर्काले बिगार्दिने। यो बनाइदिएको अर्काले भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? ढुक्क छु, किनभने नभए हरेक इस्युजमा नै बनाइदियो चाहिँ कसले त त्यस भएदेखि हो। फेरि पनि हामी त्यही 12 बुँदेवाला कुरा पुग्छौँ। त्यहाँ त जेम्स एफ मोरियार्टी अमेरिकाका तत्काल त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको पनि उपस्थिति छ दिल्लीको 12 बुँदे समझदारीमा। उनले त माओवादीसँग हातै मिलाउँदैन भन्यो हो। आउने माओवादीसँग हातै मिलाउँदैन भनेर 12 बुँदे समझदारी चाहिँ गर्दाखेरि चाहिँ जेम्स एफ मोरियार्टी हुनुहुन्छ। अब हात मिलाउनुहोस् कि खुट्टा मिलाउनुहोस् नि, समझदारी त गराउनु भयो नि। यो दुईटा मिलाइदिएको पनि भारतले भन्ने तपाईँको भनाइ हो, भारतले मिलाइदिएको हो। किनभनेदेखि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाइदिएको र किनभने म तपाईँलाई निवेदन गरौँ, हाम्रो तत्कालीन नेकपा माओवादीले के गर्यो, हाम्रो उत्तरको छिमेकी आदरणीय नेता माओ सेतुङको नाम लिनुभयो अनि बस्नलाई हाम्रो दक्षिणको आदरणीय छिमेकी भारतमा बस्नुभयो। माओ सेतुङको नाम लिनुभयो, त्यसको शत्रु देश भन्नुहोस् अथवा सबै द्वन्द्वरत युद्ध गरिरहने भारतमा बस्नुभयो, मार्न चाहिँ नेपाली मार्नु। हेर्नुहोस् है, यो जनयुद्ध धरातल आदि इत्यादि भने यो जनयुद्ध अथवा यो जुन धरातलमा अहिले त हामीले लोकतान्त्रिक गणतन्त्र यत्रो आदि इत्यादि गरेर ल्यायौँ भन्नुभएको छ, तपाईँले कुन एउटा राष्ट्रघाती राष्ट्रविरोधी मान्छे मार्नुभयो? तपाईँले कुन एउटा नेपालको लागि अराष्ट्रवादी शक्तिलाई तपाईँले पराजित गर्नुभयो? तपाईँले त गर्दा गर्दै त्यतिखेर प्रधान सेनापति प्रकरण रामवरण यादवजीको टाइममा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले तत्कालीन सेनापतिलाई हटाउने निर्णय गर्नुभयो, रामवरण यादवजीले म हटाउँदिनँ भन्नुभयो। अब यसमा पनि कुरा लामो हुन्छ, तर पनि त्यसदेखि पछाडि उहाँले राजीनामा गरेपछि बानेश्वरको खुला मञ्चमा प्रचण्डजीले आफ्नो अभिव्यक्ति, आफ्नो मन्तव्यमा के भन्नुभयो भने यो सरकार यसको मालिक दिल्लीमा बस्छ, म माधव नेपालजीहरूसँग कुरा गर्दिनँ, यसको मालिकसँग कुरा गर्छु भन्नु। 62-63 को आन्दोलन गर्दा मालिक नारायण हिटीमा बसेको थियो भने यो हामीले लोकतान्त्रिक गणतन्त्र आएपछि त मालिक दिल्लीमा बसेको छ भनेर त प्रचण्डजीले भन्या हो नि। यसै कारणले मैले भन्नै पर्दैन, हामीले यति कुरालाई याद गऱ्यौँ भने पनि हुन्छ। तर के हो भनेदेखि फेरि पनि म तपाईँलाई निवेदन गरौँ, अहिले अब सी जिनपिङ विचारधारा तपाईँले निवेदन गर्नुभयो, त्यसमा पनि समय रह्यो भने कुरा गरौँला।
तर 12 बुँदे समझदारी गराउने शक्तिहरू जो थियो उसले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय राज्य व्यवस्था धर्मनिरपेक्ष राज्य व्यवस्थाको कुरा गर्यो होइन। यदि सी चिनफिङ विचारधाराको कुरा गर्ने हो भने सी चिनफिङले त लोकतान्त्रिक बहुदलीय व्यवस्था त गर्दैन थियो नि, संसदीय प्रणाली त गर्दैन थियो नि। तर अहिले तपाईहरू सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेर यत्रो लक भएको बेलामा बन्दाबन्दी भएको बेलामा पनि तपाईँ भर्चुअल मिटिङ चाहिँ गर्नुहुन्छ। तर तपाईँको प्रणेता त किनभनेदेखि तपाईँले यदि सर्वहाराको अधिनायकवादवाला राज्य व्यवस्था ल्याउनु भएको भए पो अनि तपाईँ सी चिनफिङ विचारधाराद्वारा हिँड्नुहुन्थ्यो त। ल्याउनलाई संसदीय व्यवस्था ल्याउने विचारधारा सी चिनफिङद्वारा हिँड्ने भनेपछि त अनि यो गाई जात्रा नभएर के हुन्छ? यो गाई जात्राको असर भनेको चाहिँ अहिले पछिल्लो समय संसदीय परिपाटीमा गएर सी जिनपिङ विचारधारा अवलम्बन गरेकै कारणले यो गाई जात्रा एक र अर्को कुरा म तपाईँलाई के पनि भन्छु भने सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित भनेर उहाँहरूले जे भन्नुभएको छ, हामी त्यो मार्गदर्शन भन्नुभएको छ। बाबा सर्वहाराको अधिनायकवाद मान्छु भन्ने सैद्धान्तिक कुरा गरेँ है मैले, गर्दाखेरि त होइन यो संसद भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेपछि अहिले प्रचण्डजी खड्गओलीजीहरू कुकुरको मासु खाँदै हुनुहुन्छ कि खसीको मासु खाँदै हुनुहुन्छ? अनि त्यस कारणले गर्दाखेरि कुकुरको खाने कि खसीको खाने भन्ने झगडा रह्यो। उहाँहरू यदि सी जिनपिङ विचारधाराबाट ओतप्रोत हो र त्यही शिक्षा उहाँले जुन भर्चुअल मिटिङ मार्फत लिएको पनि कुराहरू आयो त्यो नै हो भनेदेखि त जस्तो चीनमा त एउटै विचारधारा छ, बहुदल अथवा बहुविचार बहुलवाद छैन नि त। भनेपछि तपाईँलाई लाग्छ कि अब त्यो सी जिनपिङ विचारधाराबाट ओतप्रोत हो भने नेपाल कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीकै विचारको प्रतिनिधित्व गर्दै अथवा त्यसलाई ल्याउँदै विचारको आयात गर्दै नेपालमा पनि अब एकल विचार एकलवादको तर्फ जान्छ यो? अब होइन, त्यसै कारणले गर्दा न उहाँहरू एकल विचार र एकलवादको हैसियतमा जान सक्नुहुन्छ न उहाँहरूले यो संविधानको बहुदलीय प्रणालीलाई परित्याग गर्न सक्नुहुन्छ। मैले किन यो कुरा निवेदन गर्दैछु भने होली वाइनवाला प्रकरण कहाँबाट आयो? यही धर्मनिरपेक्षदेखिबाट आयो। गुठीको बारेमा यत्रो विवाद कहाँबाट आयो? यही संविधानको कार्यान्वयनको कुरालाई लिएर आयो। र अहिले अयोध्यावाला विवाद किन आयो? फेरि अहिले यो सब गतिविधि ल्यायो। र नेपाली जनता जो 94% ओमकार परिवार बस्ने देश भनेर हामी भन्छौँ, त्यो देशका बहुसङ्ख्यक मान्छेहरूले अत्यधिक सङ्ख्या मानिसहरूले 2/3 मत दिएका छन् भने उहाँहरूले ल्याउनु भएको सी चिनफिङ विचारधारा त उहाँहरू 2, 4, 5, 7, 10 जनाको बारेमा सीमित हुन्छ भोलि। होइन भनेदेखि अहिले हेर्नु न, प्रधानमन्त्रीको राजीनामा लिने र नलिने भन्ने कुरा मैले धेरैचोटि निवेदन गर्दाखेरि भनेको छु। प्रधानमन्त्री कहाँबाट बन्छ? प्रधानमन्त्री संसदीय दलबाट बन्छ। र अहिलेसम्म सी चिनफिङ विचारधारा हो भने चाहिँ पार्टीले तपाईँलाई प्रधानमन्त्री अथवा राष्ट्रपति के राख्ने हो के गर्ने हो त्यो कुरा स्थायी कमिटी होला, केन्द्रीय कमिटी होला, सचिवालय बैठक होला, त्यसले परिवर्तन गर्ने हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री त संसदमा तपाईँले लग्नु पर्यो नि। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट नेपाली जनताको प्रधानमन्त्री हो नि। यसै कारणले गर्दाखेरि तपाईँले संसदमा यो कुरा लग्नुहुन्न। हेर्नुहोस् है, अब सी चिनफिङ विचारधारा हो भने चाहिँ अब तपाईँ स्थायी कमिटीबाट हटाएको भए हुन्थ्यो, पार्टीबाट। किनभने त्यहाँ त अघि भर्खरै हामीले कुरा गरिसक्यौँ, बहुविचारको कुरा पनि छैन, बहुदलीयताको कुरा पनि छैन। पार्टीको सेन्ट्रल कमिटी अथवा पार्टीले जे निर्देशन दिन्छ उहाँहरूको स्थायी कमिटी हो। र स्थायी कमिटीको कुरा गर्दाखेरि पनि भर्खरै हिजो अस्ति पनि हामीले हेऱ्यौँ, स्थायी कमिटीको बैठक प्रधानमन्त्रीजी र प्रचण्डजी दुइटै भएर बोलाउनु भयो, प्रधानमन्त्रीजी जाँदै जानु भएन। यो बडा रोचक देखेको छ उहाँहरूभित्रको। तपाईँले जुन विचारको द्वन्द्व पनि त्यहाँनिरको प्रकट गराउनु भयो, वैदेशिक द्वन्द्वको कुरा पनि गराइ नै हाल्नुभयो, अमेरिकासँग पनि जोड्नुभयो एमसिसीको कुरा लिएर। संविधानको संरक्षक चाहिँ को हो? संविधानको धारा 61(3) जहाँसम्म मलाई लाग्छ राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्छ भनेर लेखेको छ संविधानको धारा 61। तर अहिले राष्ट्रपतिजीको जे भूमिका हामी हेरिराखेका छौँ, स्थायी कमिटीको बैठक, नेकपा स्थायी कमिटीको बैठक बस्दा
केही नेताहरू शीतल निवासमा राष्ट्रपतिजीसँग भेट गर्नुहुन्छ। अनि फेरि अहिले प्रधानमन्त्री हट्ने कि नहट्ने भन्ने कुरामा केपी ओलीजी पटक पटक शीतल निवास पुग्नु भएको बेलामा होइन मलाई त झोक्याएर पो त्यो शीतल निवास पुर्याए त भने म गएको त होइन भनेर प्रचण्डजी भन्नुहुन्छ। भनेपछि यो देशमा संविधानले तय गरेको राष्ट्रपतिको अधिकार, दायित्व र कर्तव्य राष्ट्रपतिले पुरा गर्नुभएको छ। राष्ट्रिय एकताको तपाईँले कुरा गर्नुभयो नि, यसै कारण मैले भने नेपाली जनताको हामीले भन्यौँ सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली। ती मालाहरू त फुलहरू त एउटा धागोमा उनिनु त पर्यो होला नि, र तिनीहरू हरेक गुलाब हुनु पर्यो होला अथवा 12 के अरे मखमली सबै थरी फुल हुनु पर्यो, बेली चमेली सबै हुनु पर्यो भने अब तिनीहरूलाई धागामा उन्नका लागि त घोच्ने सियो पनि चाहियो, दुख्छ पनि होला होइन राष्ट्रियताको कुरा गर्नु भने। यही हिसाबले राष्ट्रिय एकताको प्रवर्धन के राष्ट्रपतिजी त्यो मालाको धागो हुन सक्नुभयो? उहाँले संविधानको रक्षा गर्न सकिराख्नु भएको छ। त्यसैले भन्दैछु म, त्यसो त अस्ति नै संवैधानिक परिषदको जे अध्यादेश लिएर आउनुभयो, दल विवादको विवाद लिएर आउनुभयो, कुरा गर्दै गर्दा अलिकति चर्को कुरा हुन सक्छ। प्रधानमन्त्रीजीकै पार्टीको महेश बस्नेतजीहरू अर्को पार्टीको संसद सदस्यलाई अपहरण गरेर ल्याउनु भयो भनेर सरकारी वकिलकोमा मुद्दा चल्यो। अनि प्रधानमन्त्रीजीले पठाउनु भयो भनेपछि त हाम्रो रवि लामिछानेलाई त एउटा आत्महत्यामा त दुरुत्साहनको मुद्दा त लाग्यो एउटा पत्रकारलाई। भनेपछि महेश बस्नेतहरूलाई तपाईँले जुन अपहरणको मुद्दाको जारी दरखास्त दिनुभयो, दुरुत्साहन गर्ने मान्छे केपी ओलीजी होइन? खोइ कानुन खोइ कहाँ लागेको छ कानुन भने। र कसुर अपराध जनताले गरेछ कि सत्ताले गरेछ मलाई भन्नुहोस् न। अनि यो परिस्थिति, यो अवस्थामा जनताले सुख शान्ति समृद्धि सुविधा पाउने भन्ने कुरा। अघि प्रश्नमा फेरि अर्को प्रश्न गरेँ भने कि यो संविधानको ओनरसिप, यसको चाहिँ अपनत्व कसले लिइराखेको छ? कसैले पनि ल्याएको छैन। म तपाईँलाई फेरि निवेदन गर्छु, संविधानको प्रस्तावनामा संविधान सभाबाट यो संविधान जारी भएको घोषणा गर्दछौँ, संविधान लागू भएको घोषणा गर्दछौँ। कसले लेख्यो भनेर लेखाएको छैन त्यहाँ। संविधान सभाले संविधान बनाएर लागू गरेका छौँ भनेको छैन। म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, त्यतिखेर नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभाका सभासदहरूलाई पत्र लेख्नुभयो, यो संविधान चाहिँ धर्मनिरपेक्ष बनाउनुपर्छ, बनाउनुहोस् तपाईँहरू भनेर उहाँले आफ्नो जे भन्नु त्यो भन्नुभयो। होइन यो त राजदूतले भन्न मिल्ने कुरा थिएन भनेर उहाँ चाहिँ नेपालबाट फिर्ता जानुभयो। उहाँको विचार चाहिँ संविधानमा लेखियो। अपनत्व कसले लिन्छ? अपनत्वकै प्रश्न गर्ने हो भनेदेखि त जनआन्दोलनकै म्यान्डेटको भरमा हामीले गऱ्यौँ भन्ने हो भने त जनआन्दोलनमा धर्मनिरपेक्षको प्रश्न उठाएको थियो, जनआन्दोलनमा नागरिकताको प्रश्न उठाएको थियो, जनआन्दोलनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रश्न उठाएको थियो भनेदेखि कसको इच्छा र आकाङ्क्षा। र फेरि पनि म तपाईँलाई भन्छु, जिम्मेवारीका साथ भन्न सक्छु, हालाकि राधेश्याम अधिकारी, सुभाष नेवाङजीहरू जस्ता वरिष्ठ अधिवक्ताहरू पनि त्यहाँ हुनुहुन्छ। संविधान सभामा संविधानको जान्ने 601 जना मान्छेहरू मध्येमा कतिजना जान्दथे होला? जसरी अहिले अम्बेडकर हामीले भारतीय संविधानको बारेमा कुरा गर्छौँ, त्यसै गरेर हामीले प्राउड अफ गर्ने चाहिँ को? र अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु भयो, सर्वहाराको अधिनायकवादको सत्ता चाहिँ संविधान बनेपछिको त पहिलो सरकार हो यो भनेदेखि अब सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने शक्तिले बनाएको संसदीय संविधान यस्तो भयो। अनि त्यसको प्रयोग र पालना यो गाई जात्रा त्यहीँबाट सुरु भयो। यसै कारणले गर्दाखेरि यो संविधानमाथिको स्वामित्व अपनत्व कसैले लिएन। अब यसको स्वामित्व कसैले लिँदैन भनेदेखि यो त अप्ठ्यारोमा पर्छ नि त, किनभने शिशु नै छ यो त, शिशु संविधान छ यो त। एकैछिन फेरि म यो कुराहरूमा क्षमा चाहौँ, यो हामी अथवा म कान व्यवसायी भएको कारणले गर्दा राज्य सत्ता सिद्धान्त कहिल्यै शिशु हुँदैन। त्यो शिशु भयो भने युवा हुन्छ, युवा भयो भने वृद्ध हुन्छ, वृद्ध भयो भने मर्छ। त्यसैले देशको शिशु अवस्था शिशु प्रजातन्त्र भन्छन् नि, यो प्रश्नै होइन।
त्यसो भने त 47 को संविधान पनि शिशु नै थियो नि, किन मार्नु पर्यो? गयो त शिशु भएर हुनाले आखिर अलिकति वयस्क हो, गइ त हाल्यो। हो, त्यसैले यस्ता शिशुहरू धेरै जान्छन्। यो पनि त्यसकारण शिशु भन्दैछु मैले। तपाईँले यसको संरक्षक छैन, यसको अपनत्व लिने कोही छैन भनिराख्नु भएको छ भनेदेखि त यो त बिचरा टुरो हुँदै रहेछ नि त। अथवा म निवेदन गरौँ तपाईँ मार्फत, आम सञ्चार मार्फत आम नेपाली जनतालाई, मलाई कसैले भनिदियोस् नेपाली काङ्ग्रेस प्रजातन्त्रको जननी अनि यो सरबाराको अधिनायकवाद अथवा 17,000 मान्छे मार्ने यो संसदीय व्यवस्थाको कुरा पनि हामीले गऱ्यौँ भनेदेखि त्यो राज्य प्रणालीको संविधान बनाउँदा नेपाली काङ्ग्रेसले यसको जिम्मेदारी लियो? नेपाली काङ्ग्रेसले पनि जिम्मेदारी लियो? नेपाली काङ्ग्रेसले त भन्यो नि हाम्रो नेतृत्वमा संविधान जारी भएको भनेर मक्क परेको थियो नि त। होइन त, तपाईँको नेतृत्वमा एउटा जुलुस हिँडिराखेका हुन्छ, पछाडि कसैले छोरीले पनि त हेरेका हुन्छ नि, जिम्मेवारी लिनुभयो त। अहिले राष्ट्रपतिको बारेमा हामीले जे कुरा गऱ्यौँ मैले अघि पछि पनि भने र यो संविधान सभा पदक बाँड्दाखेरि अमरेश कुमार सिंह भन्ने नेपाली काङ्ग्रेसको संसद सदस्यले त भन्नुभयो कि म संविधान पदक यो राष्ट्रपतिबाट लिन्न, यो त एमालेको कार्यकर्ता हो भनेर भन्नुभयो उहाँले पब्लिकली। भने अब यसको जिम्मेवारी होइन, मतलब अलिकति तपाईँले चाहिँ नि दोषी चस्मा त लाउनु भएन कि यो संविधानप्रति तपाईँ यसलाई स्वीकारिराख्नु भएको छैन, यसप्रति मेरो चाहिँ मलाई म मान्दिनँ यो स्वीकार दिने भनिराख्नु भएको छ। त्यसकारण आग्रहवश चाहिँ यो टुरो छ, यो धराशायी हुन्छ, यसमाथि चाहिँ नि भाइलेसन सुरु भएको छ भनेर यसकारण निश्चित रूपमा यो अहिले टुहुरो भाइलेसन हामीले अहिले जे जति कुरा गऱ्यौँ, सत्ताधारी पक्षको पदको द्वन्द्व हेर्नुहोस्, देशमा भएको भ्रष्टाचारको कुरा हेर्नुहोस्, र अर्को कुरा म तपाईँलाई भनौँ, अहिले ललिता निवास प्रकरणमा विजय गजदारलाई मुद्दा लाग्यो र त्यही ललिता प्रकरणमा प्रधानमन्त्री भएर काम गर्ने माधव नेपालजीलाई मुद्दा लागेन, त्यही ललिता निवासको जग्गा लिने विष्णु पौडेलजीलाई मुद्दा लागेन, किनभने उहाँले जग्गा फिर्ता गर्नुभयो अरे, अनि त्यहाँबाट जग्गा फिर्ता गर्नुभयो भने कसुर त गरे रहेछ नि। अनि यसै कारणले गर्दा अहिले हाम्रो देशमा अस्ति हामीले हेरिहाल्यौँ कोरोना महामारीमा सरकारले पहिले निकालेको खर्चमा 10 खर्ब खर्च भयो भनेर निकाल्यो, अनि 2 दिन भएको छैन। होइन, यो 1.5 खर्ब त तलमाथि परेछ। ए बाबा, तपाईँ गरिबको सर्वहाराको पार्टी 1.5 खर्ब 2 खर्ब भने त पैसै भएन, अरब भनेको त पैसै। गोकुल बाँसकोटा प्रकरण हेर्नुहोस्, अनि त्यही कसुरमा तपाईँ कसैलाई मुद्दा चलाउनुहुन्छ, त्यही कसुरमा तपाईँ कसैलाई पुरस्कार दिनुहुन्छ भने यस्तो संविधान मैले पूर्वाग्रही हुनै पर्दैन, तपाईँ आफैले गरिराख्नु भएको छ। यो मनमा त यस्तो लाग्यो होला नि त, यो यसै गरी जाओस्, कुहियोस्, फतक्क गलोस्, किरा परोस् भन्ने त लाग्यो होला नि। होइन, जाओस्, एकैछिन मित्र, म फेरि पनि निवेदन गरौँ। अहिले यो नागरिकताको प्रश्न उठ्दा उठ्दै पार्लियामेन्ट एडजर्न भएको छ अथवा अहिले स्थगन भएको छ अथवा अधिवेशन समापन भएको छ। हामीले सरिता गिरी प्रवृत्ति पार्लियामेन्टमा हेऱ्यौँ र म तपाईँलाई क्षमताका साथ भन्न सक्छु 1975 सिक्किममा भारत विलय गर्ने कुरा त्यहीँका जनताले रोजेका प्रतिनिधिहरूले गरेको निर्णय हो। त्यसैले जनताको अभिमतद्वारा संसारमा देशको सम्प्रभुता पनि सिडेड भएको देखिन्छ नि। र यसै कारण अहिले हामीले रोटी र बेटीको नाउँमा भन्नुहोस् अथवा के भन्नुहोस्, नागरिकता बाँडेको कुरा भन्नुहोस्, यी सबै कुराले गर्दा र राजनीतिक अधिकार सहितको तपाईँले यो जे काम कारबाही गर्ने भन्ने माग आदि इत्यादि उठिराखेको छ, त्यसले त यो मेरो आग्रह चाहिँ मैले सोचे त बरु गल्ती भइदिए हुन्थ्यो भन्छु म त, तर खोइ त त्यही देखिन्छ। यहाँनिर जनताको भूमिका चाहिँ कस्तो देखिराख्नु भएको छ? केवल 5 वर्षमा एकचोटि चुनाव हुन्छ, त्यहाँ लाइन लागेर मत हाल्ने मात्रै छ कि त्यसदेखि बाहेक अर्को केही हस्तक्षेपकारी भूमिका पनि देखिराख्नु भएको छ? जनताको हस्तक्षेपकारी भूमिका यस कारणले देखिराखेका छुइनँ मैले, जस्तो कि मलाई लाग्छ अहिले यो देशमा श्री 3 को सरकार छ, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार र एउटा सङ्घीय सरकार। ए श्री गरेर 3 त्यो 3वटा सरकार भयो नि, होइन? अनि म त श्री 3 भने उही राणा जङ्गबहादुरै बुझ्नुमा, जङ्गबहादुर वास्तवमा श्री 3 को सरकार अहिले छ। हिजो श्री 5 को सरकार भन्थे, एउटा मान्छे राजा हुन्थ्यो श्री 5,
श्री 3 को सरकार भन्थे एउटा मान्छे राणा प्रधानमन्त्री हुनुहुन्छ। साँच्चै श्री 3 को सरकार अहिले छ। यसै कारणले गर्दाखेरि नेपाली जनता कर तिर्ने र त्यसबाट गाडी किन्ने अभिशप्त। अब अहिले यो बाढी पहिरो आदि इत्यादि सरकारको उपस्थिति कहाँ चाहिँ देखियो? यो कोरोना महामारीमा पनि सरकारको उपस्थिति कहाँ देखियो? त्यति मात्रै होइन, म तपाईलाई निवेदन गर्छु त सरकारले बारम्बार भनिरहेको छ। अस्ति भानुभक्त ढकालजीको मन्तव्य सुन्नुभयो होला कि यो हामीले यति काम गरिरहेका छौँ, यसमा नदेख्ने आँखामा कतै मोतीबिन्दु त छैन। उहाँले बडा गम्भीर आथा कति राम्रो कुरा भन्नुभयो। किनभनेदेखि 3 करोड नेपालीहरू मध्ये उहाँहरू 40-50 जनाका आँखा उज्याला भयो, अरू सबैका फुटे कुरा त्यही होइन। यस्तो र त्यो चेयरमा बसेर यस्ता शब्दावली पदावली प्रयोग गर्न मिल्छ, यस्तो भन्न मिल्छ? र नेपाली जनताको विश्वास तपाईँले लिने कि नेपाली जनताले टिप्पणी गर्यो भने तेरो आँखा फुट्या छ भन्ने, न्यु खोज्ने भनेर गोकुल बास्कोटाले भने होइन भने। अनि यस्तै सरकार यस्तै प्रणालीका लागि त जनताले मत हालेको होइन। फेरि पनि राज्य सत्ता भनेको कि शस्त्र बल कि शास्त्र बल? यो अब जनता त शस्त्र बलमा त छैन नि, शास्त्र भनेको त मत हाल्ने हो। तर मत हालेरै पनि मैले सिक्किमको उदाहरण त दिएँ नि। दिनुभयो। अब एकैछिन म एक लाइन भनेर अरू रेस्पोन्स गर्छु। र तर के हो भने हिजो तपाईँले मत हालेर तपाईँको देशको सम्प्रभुता भारतमा बिलाएपछि भयो। अब फेरि तपाईँ मत हालेर फिर्ता ल्याउनुहोस् त, सक्नुहुन्न। यसै कारणले गर्दाखेरि मलाई लाग्छ जनताले हरेकचोटि यसको आफ्नो खालको आवाज आफ्नो ठाउँमा निकालिराखेका छन्। मैले लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा तपाईँसँग निवेदन गरेँ। तर के हो भनेदेखि वास्तवमा जनताकै अभिमतद्वारा देशको सम्प्रभुता पनि तलमाथि हुन सक्छ भन्ने कुरालाई गर्दा संसदीय संविधानमा सी जिनपिङ विचारधारा पनि त आउँदो रहेछ नि त। यस्तो सरकार यस्तो राज्य व्यवस्थाले यो संविधान टिक्ने कुरा होइन। जनताले त्यहाँनिर भोलि यो डिरेल हुँदै गयो अथवा आफ्नो चाहना अथवा मान्यताभन्दा विपरीत हुँदै गयो भने त फाल्छन् पनि त फेरि फाल्छन् पनि। र फेरि अर्को कुरा चाहिँ के हो भने फेरि पनि म तपाईँलाई निवेदन गरौँ, एउटा कुनै कपडा पसल गरेर बसिराखेको मान्छे अथवा एउटा कुनै चिया पसल गरेको मान्छे श्री गणेश चिया पसल भनेर लेखा हुन्छ, अनि त्यहाँबाट गणेशको मन्दिरमा प्रणाम गर्छ, कुनै के गर्छ, अनि आफ्नो नेता आउँछ गाईको दुध खुवाउँछ। त्यो गाईको दुध खुवाएर गणेशको मन्दिरमा प्रणाम गरेर पार्लियामेन्टमा पठाएको मान्छेले धर्मनिरपेक्ष संविधान बनाउँछ र चुप लाएर बस्छ। तर अब त जनताले हेर्यो नि, हिजो नाकाबन्दीको बेलामा यो संविधान लागू गर्दाखेरि होइन यो त एकदम ठुलो स्ट्रेन्थ लिएको थियो भनेर जनताले जे गरे होला। अब अहिले एकपछि अर्को गर्दै अब अहिले अयोध्यावाला प्रकरण कुनै आवश्यकै छैन नि। अहिले हाम्रो सरकारले जुन काम गरिरहेको छ, जस्तो केही कुराहरूलाई स्मरण पनि गरौँ, जस्तो चाहिँ यो कालापानी लिपुलेख लिम्पियाधुरावाला प्रकरणमा जहाँ सरकारले नक्सा जारी गर्यो, नागरिकताको सन्दर्भमा जहाँ त्यो संसदको एउटा समितिमा जुन विधेयक पुगेको छ 7 वर्ष क्लज सहितको, यी केही कुराहरू हेर्दाखेरि त सरकार राष्ट्रको लागि राष्ट्रियताको लागि अडेको छ भन्ने प्रमाण दिँदैन। म चाहिँ मान्दिनँ। फेरि पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ र म त्यसलाई सहर्ष स्वीकार गर्छु। लिपुलेख लिम्पियाधुरा र कालापानीको बारेमा त भारतले नक्सा निकाल्दैखेरि जनताको आवाज आयो सडकमा हो। र एकैछिन म एक लाइन मात्रै भनेर निवेदन गरौँ, र यो सरकार होइन समग्र नेपाली जनताको एक ताकत हो, सरकारको मात्रै ताकतमा होइन। लिड रोल त उसको रहेन होइन, त सरकार भएपछि त त्यसो त ए बाबा जतिसुकै नमिठो भए पनि मिठो भयो भने खाने त मुखै हो नि भने। प्रधानमन्त्रीको साइडबाट चाहिँ यसमा भनाइ के आएको छ भने हिजो राजा महाराजाहरूले पनि हिम्मत गरेनन्, काङ्ग्रेसले पनि गरेन, हामीले गऱ्यौँ भने। कति राम्रो कुरा हो के जापानमा अमेरिकी सेना बसेको छ कि छैन भने, दक्षिण कोरियामा बसेको छ कि छैन भने। यसै कारणले र फेरि सरकारले सकेन, उसले सकेन, मैले सकेँ भने तपाईँको थियो। भारतले के भन्यो? विवादास्पद भूमि भन्यो। हामीले के भनिराखेका छौँ? हाम्रो भूमि। भारतले मेरो भनेको छैन प्रकाशजी, र त्यो मेरो तपाईँले अहिले आर्जन युद्ध गरेर जित्नु भएको भूमि हो त्यो कि प्रचण्डजीले उता कतैबाट यसो दक्षिणा लिएर आउनु भयो हो कि केपी ओलीजीले ल्याउनु भयो? यसै कारणले हाम्रो थियो र हामी कहाँ ठिक छ भोग चलनवाला गतिविधिवाला कुरा आदि। नक्सा जारी गर्नु नै चाहिँ ऐतिहासिक कदम हो कि होइन? निश्चित रूपमा, किनभने बल्ल हामीले नक्सा जारी गरिसकेपछि दुनियाँको ध्यान आकर्षण भयो नि।
र भारतले विवादास्पद भूमि भनिरहेछ। म तपाईँलाई फेरि निवेदन गर्दैछु, भारतले मेरो भूमि भनेको छैन, हामीले हाम्रो भूमि भनेको छ। हामीले हाम्रो भूमि भनेर नक्सा जारी गर्यौँ। त्यो नक्सा जारी गर्ने कामको नेतृत्व प्रधानमन्त्री केपी ओलीले गर्यो, सरकारले गर्यो, सरकारले गर्यो र त्यो सरकारलाई मत यही जनताले दिए नि त, होइन? त यो फेरि सिक्किमको त्यो विलयको बेलाको मतदानसँग कसरी जोड्न मिल्छ र? हाम्रो जनताले त राम्रो मान्छेलाई भर्डिक्ट दिएर पठाएछन्, राष्ट्रवादी राष्ट्रियताप्रति ओतप्रोत भएको मानिसलाई। एकछिन हामी क्षमा चाहौँ, मेरो खल्तीमा 5 लाख रुपियाँ छ भने म चाहिँ कहीँ जुवासुवा खेल्ने मेरो लत रहेछ भने भइहाल्यो यार 2 लाख रुपियाँ जुवा खेलौँ भन्यो भने 2 लाख चाहे हारौँला अथवा जितौँला जे होला। तर मेरो खल्तीमा 1000 रुपियाँ छ, पोटासियम साइनाइड चाहिँ 20 रुपियाँमा पाइँदो रहेछ भने भइगयो नि त। पोटासियम साइनाइड चाहिँ खाएर टेस्ट गरिहेरौँ भन्न सकिन्छ? यो पोटासियम साइनाइड हो एकैछिन। त्यसैले भारतको मैले 1975 को कुरा गरेको चाहिँ जनताको अभिमतद्वारा पनि जान्छ, देशको सम्प्रभुता जान्छ, त्यो चाहिँ पोटासियम साइनाइडको कुरा भयो। यो चाहिँ के हो भनेदेखि हिजो भारतीयहरूले कुनै कारणले त्यहाँ बसेका थिए होला भारतीय सेना, यो चाहिँ हामीले हाम्रो भूमि भनेर हामीले क्षमताका साथ हामीले नक्सा निकाल्यौँ। यो क्रेडिट त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई गयो नि त। यो चाहिँ समग्र नेपाली जनतालाई किन गयो भने फेरि पनि मैले भने प्रधानमन्त्रीलाई क्रेडिट दिनु तपाईँ किन कन्जुसाइ गरिरहेको छ? एकछिन, प्रधानमन्त्रीलाई क्रेडिट, नेपाली जनताको क्रेडिट प्रधानमन्त्रीको क्रेडिट हो कि होइन? तपाईलाई चाहिँ नेपाली जनतालाई क्रेडिट दिँदा के बिग्रियो? सिधै भनौँ न, प्रधानमन्त्रीले यो चाहिँ बडा गजबको भूमिका खेल्नु। मैले तपाईँलाई भने कार्तिकमा भारतले यो आफ्नो नक्सा निकाल्दा नेपाली जनताले आग्रह विरोध गर्दाखेरि त पुलिसले गाडीमा राखेर इलेक्ट्रिक सक लगाए जनतालाई। त्यो जनताको बलमा राजनीतिक पार्टीहरू र सरकार आफ्नो ठाउँमा आउनलाई बाध्य भयो। प्रधानमन्त्रीको लिड रोल रह्यो, सरकारको त हुने नै बन्यो। नेपालको प्रधानमन्त्री फेरि नेकपावाला प्रधानमन्त्री होइन नि, नेपालको प्रधानमन्त्री जो नेकपा पार्टीबाट संसदीय दलको नेता बन्नुभएको हुनुहुन्छ। यसकारणले गर्दा नेपाली जनताको जुन कुरा हो त्यसलाई सम्बोधन गर्ने काम कार्यवाही भयो। कुनै नयाँ युद्ध जितेको राजा महाराजा भनेर जोड्नुपर्ने कुरै छैन। यसपछि पनि प्रधानमन्त्रीलाई क्रेडिट छैन, यसपछि पनि यो व्यवस्थामाथि प्रश्न उठेको छ, यसमाथि पनि सरकारमाथि 200वटा प्रश्न उठेका छन्। यो चाहिँ किन हो? त्यसैले सुरुमा हामीले कुरा गऱ्यौँ पात्र प्रवृत्ति, त्यही पात्रले हो नि त यो नक्सा जारी गर्यो। हो, त्यसकारणले गर्दाखेरि त्यो नक्सा जारी गर्यो। हाम्रो भूमिको हाम्रो नक्सा हामीले जारी गर्यौँ। के भयो? हाम्रो भूमिको हाम्रो नक्सा हामीले जारी गर्यौँ। के भयो? अहिले त चीनको लागि राजदूत हुनुहुन्छ, त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो महेन्द्र बहादुर पाण्डे। त उहाँले एकचोटि भनेको कुरा मलाई लाग्छ तपाईँलाई मजाले स्मरण छ, यो राजा महेन्द्रले गुमाए, राजा महेन्द्रले 2 बाकस सुन लिएर दिएको आदि इत्यादि। म क्षमा चाहौँ र दयाका साथ उहाँलाई निवेदन गरौँ, सम्प्रभुता 2 बाकस सुनमा किन्ने र बेच्ने हुन्छ भने राजा महेन्द्रले 2 बाकस सुनमा दिएको थियो भने तिमीले कसरी राख्न सक्छौ? यस्तो पनि कुरा गर्ने भने सम्प्रभुता खरिद बिक्री हुन्छ। यो संसारमा कसैले मलाई सम्झाइदियोस् त। र फेरि के भने ल राजा महेन्द्रले दिएर छ अरे, त राजा महेन्द्रले दियो भने तपाईँले युद्ध गरेर जित्नु हो। फेरि पनि मैले धेरैचोटि भने जनताको सडकमा जे आवाज आयो, तपाईँ नेपाली भएर त बोल्दै हुनुहुन्छ। नेपालको अखण्ड सम्प्रभुताको प्रश्नलाई अमुक मान्छेले किन्यो र बेच्यो भन्ने आरोप त लाग्यो नि महेन्द्रलाई। आरोप लगाउन त मान्छेलाई बोलाउने पनि स्वतन्त्रता हुन्छ। कोही खुस्कियो के गर्नुहुन्छ? लाग्छ आरोप, कतिलाई के आरोप लागे, कस्ता कस्ता आरोप लागे। अब सरकार सही ढङ्गले चलिराखेको छ नि। तपाईँलाई एउटा शब्द, 3वटा शब्द सहितको एउटा संयोजन गरेर एउटा वाक्य बोल्नु भएको छ, म त्यसलाई नदोहोऱ्याउँ। हजुर, तपाईँकै बोलीबाट आइसकेको छ, मैले नदोहोऱ्याउँ त्यसलाई। यो सही चालमा चलिरहेको छैन भने कति कुचालमा चलिरहेको छ? सही चालमा चलेको छैन भन्ने कुरा त तपाईँले बताइहाल्नुभयो। यो कुचाल कुबाटोमा हिँडेको छ भने कति कुबाटो, कति कुबाटो भन्ने कुरा त होली वाइन लगायतका कुराहरू। उहाँले एउटा दक्षिण कोरियाली नागरिकसँग 1 करोडको तकमा लिएर यो देशको 94% ओमकार परिवार बस्ने देशको प्रधानमन्त्रीलाई उहाँले चाहिँ शान्तिका दूत भन्दैनु हो। भगवान बुद्ध के
अनि त्यसदेखि पछाडि यी अनाचार सदाचार हो, तर फेरि त्यही मान्छे हो नि त, त्यही मान्छे केपी ओली जसलाई तपाईँ होली वाइनको सन्दर्भ लिँदै हुनुहुन्छ, त्यही मान्छे भन्दै हुनुहुन्छ कि रामको जन्मभूमि नेपाल हो र अयोध्या यहीँ चितवन ठोरी आसपासमा छ। अब यसमा यो वास्तवमा प्रधानमन्त्रीजीले कुन हिसाबले भन्नुभयो अस्ति असार 29 गते, अब उहाँले भनेको कुरा उहाँले गर्नु होला, तर हामी जनताको स्तरबाट के भने र यो कुरा भनिसकेपछि त्यसको अध्ययन अनुसन्धान त्यो क्षेत्रका मान्छेहरू, त्यो विषयका मान्छेहरू होइन यिनीहरूले गर्दैछन्, अनुसन्धाताहरूले गर्दैछन् भनेपछि प्रधानमन्त्रीले हचुवाको भरमा बोल्नु भएछ एउटा कुरा। र अर्को कुरा के भनेदेखि यिनै हाम्रो प्रधानमन्त्रीजी सधैँ उहाँ दौरा सुरुवाल कोट टोपी लगाउनुहुन्छ र दोस्रो पटक नरेन्द्र मोदीजी प्रधानमन्त्री हुँदाखेरि उहाँ काठमाडौँ नआइकन जनकपुर आउनुभयो। जनकपुर आएपछि हाम्रो प्रधानमन्त्रीजी पनि नरेन्द्र मोदीजीकै जस्तो ड्रेस लाएर जनकपुर जानुभयो र त्यहाँ गएर उहाँले चाहिँ युपीको अयोध्या राम जन्मभूमि भनेर जनकपुर अयोध्या बस सेवा सञ्चालनको साँचो हस्तान्तरण गर्ने काम कारबाही गर्नुभयो। 2 वर्ष अगाडि त्यो कुरा, 2.5 वर्ष अगाडि त्यो कुरा गरेको मान्छेले 2.5 वर्ष पछाडि अहिले यो कुरा के भन्दै हुनुहुन्छ? नयाँ तथ्य फेला पार्नुभयो कि प्रधानमन्त्रीले? एकछिनमा प्रधानमन्त्रीजीले नयाँ तथ्य फेला पार्नु भएको र त्यो तथ्य हो भने यो अर्को विज्ञ समूह राख्नु पर्दैन थियो नि। यो कुरा अहिले नभनेको भए के हुन्थ्यो? एक। र अर्को कुरा म तपाईँलाई भनौँ, मैले अरू पनि आम सञ्चारमा निवेदन गरेको छु, अहिले अब जस्तो विवाह पञ्चमीको दिन हाम्रो युपीको अयोध्याबाट पनि चाहिँ सीतालाई लिनलाई जन्ती आयो, हाम्रो ठोरीबाट पनि पर्साको ठोरीबाट पनि जन्ती लिन चाहिँ जनकपुर गयो भने त्यहाँ त्यतिखेर युद्धभूमि हुन्छ कि त्यो विवाह मण्डप हुन्छ? र यो कुरालाई भनेपछि के प्रधानमन्त्रीको भनाइ असन्तुलित भयो? किनभनेदेखि त्यसलाई तथ्य प्रमाण कागज सम्पूर्ण कुराले यति कारणले प्रमाणित भयो भनेर कुरा राखिदिने एउटा कुरा भयो। भनिसक्ने अनि छानबिन गर्ने भने द्वन्द्व निम्त्याउने कुरा भयो। त्यसै कारणले नेकपाको अर्को पक्ष जो छ प्रचण्डजीहरूको पक्ष, तपाईँले चाहिँ सरकार र पार्टी दुवै सञ्चालन गर्न सक्ने भने राजीनामा दिनुहोस् भनेको उहाँहरूको भनाइमा चाहिँ तपाईँ केही तुक या तर्क भेट्टाउनुहुन्छ? होइन, र तपाईँ सरकार नचलाउनुहोस्, म त के भन्छु भने सरकार असफल भयो भने नेकपा असफल हो कि होइन? त्यो त पार्टीले जिम्मेवारी त लिनै पर्यो। होइन, एकै छ, त्यसैले म भन्दैछु तपाईँ पार्टीमा बसेर, तपाईँ स्थायी कमिटी बैठक बसेर, तपाईँ सचिवालय बैठक बसेर राजीनामा माग्नुहुन्छ भनेपछि सरकारको जस अब्जस तपाईँले लिनु पर्यो नि। होइन भनेदेखि प्रधानमन्त्री तपाईँ असफल हुनुभयो त्यसकारण म हुन्छु भनेर भन्ने हो भने तपाईँ चाहिँ कसरी सफल त? तपाईँकै पार्टी हो, तपाईँ असफल हुनुभयो। यसकारणले समग्र नेकपाको सरकार असफल हो। यो नेकपाले नेतृत्व गरेको सरकार असफल हो भने, होइन भने सरकारलाई सफल बनाउन तपाईँहरूले चाहिँ के गर्नुभयो त? के काम गर्नुभयो? प्रश्न यता पनि उठ्यो हो, किनभने तपाईँले उहाँलाई त्यो राजीनामा माग्ने नैतिक अधिकार चाहिँ रहेन। ए बाबा, म संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको छु, राष्ट्रपतिबाट मलाई प्रधानमन्त्री राखेको छ, अनि मैले त्यो सगरमाथा टेलिभिजनमा म वार्ता गर्न आइराखेको छु, अनि त्यहाँबाट पुतली सडकमा गएर भाषण गरेर जस्तो भएन यो भने? तपाईँले खोइ संसदीय दलमा प्रधानमन्त्री, किनभने सर्वहाराको अधिनायकवाद नि तपाईँहरू त सबै पार्टीमै हुन्छ भन्नुहुन्छ। अनि तपाईँले प्रधानमन्त्रीको राजीनामा जहाँबाट प्रधानमन्त्री हुनुभयो त्यहाँ गएर तपाईँ बहुमत लिनुहोस् न, प्रचण्डजी लिनुहोस्, माधव नेपालजी लिनुहोस्, अनि प्रधानमन्त्री हुनु। भनेपछि प्रचण्डजी भारतकै उक्साहटमा लागेकै देखियो त्यसपछि? उक्साहटमा नलागे, मैले त अघि निवेदन गर्नुभयो पब्लिकली, र त्यसकारणले गर्दाखेरि जेएनयूमा गरेका भाषण तासन फेरि तिनै कुरा दोहोरिन्छ। अब त्यसो भएदेखि चाहिँ अब यो सरकारको स्वास्थ्य त गडबड भएको देखिहाल्यो, किनभने 2 महिना त देखियो, अर्को बहस केही पनि छैन होइन? खालि सरकार र त्यो कहाँ बहस भएको छ? पार्टीमा। भनेपछि सरकारले पनि त काम गर्न पाइरहेको छैन। र फेरि के भने सरकारलाई काम गर्न नदिने को? पार्टी। नेपाली जनताले त सरकारलाई काम गर्न रोकेको छैन। भनेपछि पार्टीले नै सरकारको हात बाँधिदियो। हो, पार्टीले नै सरकारको हात बाँध्यो। र यदि सरकार, तिम्रो सरकार नेकपाको सरकार हो भने प्रधानमन्त्रीको जस अब्जस तिम्रो पनि जस अब्जस हो। होइन भनेदेखि प्रधानमन्त्रीको फेलियर हो
पार्टी चाहिँ सही हो भन्ने हो भनेदेखि केपी ओली कुन पार्टीको मान्छे हो त? नेकपाकै अध्यक्ष हुनुभयो। अनि तपाईँ कहाँ बसेर कुरा गर्दै हुनुहुन्छ? कहिलेकाहीँ भन्छ नि मेरी बिल्ली मुझी से म्याउ। त्यसभएदेखि उहाँहरूलाई राजीनामा माग्ने अधिकार पनि रहेन। यदि सरकार असफल हो भने बहुदलीय पद्धतिमा पार्टीले राजीनामा माग्ने होइन, प्रधानमन्त्रीले त्यसमा राजीनामा दिनुपर्ने बाध्यता पनि रहेन। प्रधानमन्त्रीलाई राजीनामा गर्नुपर्ने बाध्यता छैन। यो कसपसले चाहिँ सिङ्गो नेकपालाई मात्र असर गर्छ कि यसले समग्र देशलाई असर गर्छ अथवा प्रणालीलाई नै असर गर्छ? यसले समग्र प्रणालीलाई असर गर्छ। यो किनभने हामीले एमसिसीवाला कुरा गऱ्यौँ, किनभनेदेखि एउटै पार्टीको उसले जसको 2/3 छ। फेरि अर्को कुरा चाहिँ के हो भने यतिन्जेल हामीले वैदेशिक जे जति सहयोग, हालाकि अब के छ मलाई समयको बारेमा थाहा छैन भनेदेखि अहिले हामीले संसदबाट यसलाई पास गराउनु पर्ने नगराउनु पर्ने जे गतिविधि गरेका छौँ प्रधानमन्त्रीजी पास गर्न लाग्नु भएको छ अनि उहाँहरू पास गर्नु हुँदैन भनेर लाग्नु भएको छ। भनेपछि वैदेशिक कारणले पनि व्यवस्थामाथि असर पर्ने देखिन्छ निश्चित रूपमा। किन यसलाई म टुङ्ग्याउँ, अब मसँग एक दुई मिनटभन्दा टाइम पनि छैन। हजुर प्लिज। यसले चाहिँ हिजो 62-63ले जसलाई विस्थापन गर्यो त्यति बेलाको राजदरबार राज संस्था, त्यसको लागि अनुकूल वातावरण बनाएको भनेर कति मानिसहरू भन्छन्। तपाईँ त फेरि त्यसप्रति अलिकति विचार आस्था राख्नु? अलिकति होइन, पूर्ण राख्ने। अब यो मलाई लजाउनु पर्ने कारण नै छैन। म तपाईँलाई संविधानको धारा 274 समय छैन भने चाहिँ छोटोमा निवेदन गरिहालेँ। संविधानको धारा 274 यो संविधानको संशोधन भनेको छ। संशोधन के भनेको छ भने नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डता, नेपाली जनताको सद्भाव, यी कुराहरू भन्दा बाहेक यो संविधानको सम्पूर्ण रूपले संशोधन हुन्छ भनेपछि संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष संस्थागत कहाँ भयो र? त्यसैले तपाईँ गणतन्त्र भनेर भोट माग्न पाउनुहुन्छ भने मैले राज संस्था भनेर माग्न पाउँदिनँ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। अघि सुरुमा मैले भने शस्त्र बल कि शास्त्र बल? हामी शस्त्रको कुरा गरिरहेका छैनौँ, शास्त्रको कुरा गरेर। तपाईँले 2/3 पाउनुभयो आज, भोलि मैले 2/3 पाउँदिनँ। यसकारणले हामीले फेरि यही संविधानले भन्यो नि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई त तपाईँले के कागजमा लेखेर बन्द गर्नुहुन्छ र? म तपाईँलाई एउटा कुरा निवेदन गरौँ, राष्ट्रपतिजी यो उसमा चाहिँ इन्द्र जात्राको बेलामा उहाँ जानुभयो बसन्तपुर। जाँदाखेरि चाहिँ एउटा पार्टीको शिवसेना नेपालको मान्छेहरूलाई मुद्दा चलायो, टाइम छैन भनेको छ, छिटो छिटो भन्दैछु। उहाँहरूलाई त्यो गिरफ्तार गरेको बेलामा सुप्रिम कोर्टमा मैले भनेको छु, राष्ट्रपतिजी तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति, यो एउटा हिन्दूहरूको चाडमा यो उ गर्न नआउनुहोस्, जात्रामा नआउनुहोस् भनेर शिवसेना नेपालको मान्छेहरूले कालो झन्डा देखायो भने राष्ट्रपतिजीलाई थुन्ने कि ती झन्डा देखाउनेलाई थुन्ने भने? किनभने राष्ट्रपतिजीले त संविधानको पालना त गर्नु भएन। यस कारणले गर्दाखेरि र फेरि विचार र अभिव्यक्तिलाई कागजमा लेखेर सीमित गर्न सकिँदैन नि। जनताको साथ चाहियो नि त। हो, आज तपाईँले पाउनुभयो जनताको साथ, भोलि मैले पाउला, पर्सि उसले पाउला, अथवा मैले सधैँ पाउला नपाउला। अन्त्यमा सोधेँ के त राजतन्त्रको लागि, राज संस्थाको लागि चाहिँ उपयुक्त वातावरण बन्दै गइरहेको हो त? राजतन्त्र भन्ने शब्द म प्रयोग गर्न चाहन्न। राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा यो देशलाई वाञ्छनीय रहेछ भन्ने कुरा चाहिँ स्थापित हुँदै गएको हो। तपाईँलाई धेरै धन्यवाद। हस्, मलाई पनि मेरो अभिव्यक्ति राख्ने अवसर दिनुभयो र यो स्वतन्त्रता कसैले कहिले हरण गर्न नसकोस्। सगरमाथा टेलिभिजनलाई बहुत बहुत नमस्कार, प्रणाम, नमन। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।